ला सबै लाई जोई में सी सबै पूर्व पश्चिम उत्तर दक्षिण जति इसके अपना जोड़ी रा आज यो मीठो संगति गरी रहनु भएका दाजु बाबुहरु भाई भतिजाहरु अनि बहिनी भाई बहिनीहरु आमा बुवाहरु जति जना जोडिनु भएको छ सबैलाई अयोग्य अवनेर लिम्बू अनि अम्बिका प्रसाद लिम्बूबाट जयमसी प्रेमी जयमसी के गो भाइ अब पहिला पनि मैले एकचोटि दुई तीन चोटि सियोनमा त मैले गो भाइ प्रेस मिटिङतिर दिएको जस्तो लाग्छ कहीँ न कहीँ हाम्रो गो भाइ त हुन्छ नै अनि हामी विभिन्न पृष्ठभूमिबाट विभिन्न एउटा संसारको रीतिथितिबाट संसारको एउटा कति हाम्रो जीवनमा घटनाहरू भएर कतिजना निराश हताश भएर आशाविहीन लक्ष्यविहीन भएर हामी परमेश्वरकोमा हामी आएका छौँ सबैजनाको जतिले मुक्ति पाएका छन् आफ्नो आफ्नो गवाही छ त्यसकारण अब केही एउटा दुईवटा वचनहरू हेरेर अनि सेवालाई सुरु गरौँ होला कतिसम्म प्रभुले सहायता गर्नुहुन्छ एउटा पहिला कोरिन्थी दुई अध्यायको नौ पद आँखाले नदेखेका कानले नसुनेका अनि मनमा चित्तमा नपरेका कुराहरू त्यसपछि मत्तीको किताब एघार अध्यायको छ पद जसले ममा ठेस खाँदैन तिनीहरू धन्य हुन् एउटा ठेसको कारण एउटा आँखाले नदेखेको कानले नसुनेको कुराहरू अनि हाम्रो एउटा भजन सङ्ग्रह 31 अध्यायको 24 पद है परमप्रभुमाथि आशा राख्नेहरू त्यस कारण गर्दाखेरि गवाईभन्दा पहिला यो तिनवटा वचन है मत्ती 11 अध्यायको 6 पद जसले ठेस खाँदैन त्यस कारण पहिला कोरिन्थी 2 अध्यायको 9 पद आँखाले नदेखेको कानले नसुनेको मानिसहरूको चित्तमा नपसेको अनि भजन सङ्ग्रह 31 अध्यायको 24 पद परमप्रभुमाथि भरोसा राख्नेहरू हो अनि यसकारण म सानो प्रार्थना गरौँ प्रभुले सहायता गरेको हुन् दयालु प्रेमी स्वर्गीय पिता हजुरको चरणमा आउँछु म योग्य बालक म के जान्दछु के छु र के हुँ र तपाईँको क्रुसमुनि आउँछु मेरा सबै अवगुण दोष अपवित्र अयोग्यताहरूलाई मानिलिन्छु प्रभु तपाईँको पवित्र रगतले धार्मिकता रगतले निष्कलङ्क रगतले मेरै सबै अधर्मलाई धुनुहोस् अनि तपाईँले क्रुस पछाडि लुकाउनुहोस् मेरो अँटमुख जिब्रो मेरो बठ्याई मेरो चतुर्यायलाई सबै तपाईँको पवित्र वेदीको रगतले मलाई शुद्ध गर्नुहोस् मलाई क्षमा गर्नुहोस् प्रस्थान 4:12 लुका 12:12 मत्ती 10:20 वचन अनुसार मलाई सिकाउनुहोस् तपाईँको लोकको अगाडि तपाईँको जन पवित्र जनहरूको अगाडि मैले के बोल्नुपर्छ मलाई सिकाउनुहोस् प्रभु मैले कहीँ गल्ती गर्नुदेखि चुक्नुदेखि भुल गर्नुदेखि बचाउनुहोस् यो आत्मिक सङ्गतिमा आशिष दिनुहोस् किनभने जे कुरा भित्र छ त्यो बाहिर निस्कन्दछ त्यसकारण प्रभु कहीँ अशुद्ध हुनदेखि बचाउनुहोस् तपाईँको प्रियजनहरू यो स्काइप मार्फत जहाँ जहाँ जोडिनु भएको छ सबैलाई प्रभु तपाईँले आफ्नो सुरक्षाभित्र राख्नुहोस् शैतानले हामीलाई डिस्टर्ब गर्ने मनमा यताउता विचार विभिन्न विचारहरू ल्याइदिने कामबाट रोक्नुहोस् तपाईँतिर केन्द्रित गर्नुहोस् हाम्रो विचारहरूलाई सहायता गर्नुहोस् शूद्रलाई के बोल्नुपर्छ अयोग्य बालकलाई सहायता गर्नुहोस् सबै अनुग्रह सहायता चाहँदै मेरो विनय बिन्ती प्रार्थनालाई उद्धारकर्ता ख्रीष्ट येशूको नाउँमा परमेश्वर बाबु सुनि ग्रहण गर्नुहोस् आमिन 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 ल मेरो परिचय अब कतिले त चिन्नुहुन्छ कतिले चिन्नुहुन्न म चाहिँ संसारिक नाम मेरो अम्बिका प्रसाद लिम्बू हो प्रभुमा पछि लाजरसेनले मलाई अभिनय लिम्बू भनेर सियोनमा राखिदिएको छ म चाहिँ खास तापलेजुङ डोखु गाविस वार्ड नम्बर 7 अहिले पनि बेतेल
प्रार्थना मण्डली त्यहाँ छ। 2035-36 सालतिर प्रभुलाई ग्रहण गरेर अनि म चाहिँ देश प्रदेश हुँदै मेरो चाहिँ पछि 10 वर्ष पछाडि मात्र मेरो बप्तिस्मा भएको हो। मेरो बप्तिस्मा चाहिँ भन्नुपर्दाखेरि 2045 साल वैशाख 9 गते मेरो बप्तिस्मा भएको हो। 2045 साल वैशाख 9 गते भनेपछि पुस्तौँ भयो, तर पनि आत्मिकी बालकै छु अहिलेसम्म। सबैले भन्छ, प्रियहरूले, दाजुभाइ दिदीबहिनीहरूले, विश्वासी जनहरूले मेरो तालु हेरेर मलाई चाहिँ अहिले पनि भाइजी जस्तै छ भन्छ, तर खाली देखावटी मात्रै म भाइजी जस्तो छु, तर आत्मिकीमा चाहिँ बालक पनि छु। बालक एउटा भर्खर ताते ताते हिँड्ने जस्तो छु। केही पनि मैले आजसम्म परमेश्वरको नाउँमा एउटा सिनका एउटा आजसम्म शिक्षक भइसक्नुपर्ने थियो, एउटा प्रभुको एउटा यो पक्का एउटा परिपक्व भइसक्नुपर्ने थियो, तर पनि आजसम्म बालकै छु। प्रार्थना गरिदिनुहोस्, मन मनमा प्रार्थना गर्नुहोस् कि कति कुराहरू मैले बोल्न जान्दिनँ होला, कति कुराहरू बोल्दा बोल्दै म चुक्छु होला। यसकारण आज हाम्रो भाइ दानियलले लु अब दाजु एउटा सानो टेस्टमनी पनि दिनु भनेर भन्नुभयो। म चाहिँ पहिला मेरो बालककाल चाहिँ ताप्लेजुङमै यसरी बितेको हो। अनि सानोमा छँदाखेरि अनि एकदमै चकचके उपत्रे गाउँमा यताउता एकदम बदमास गर्ने हुँदाहुँदै अनि यो धेरै हाम्रो पहाडमा हाम्रो लिम्बू, मेरो लिम्बू घरना हो, लिम्बू परिवारको हुँ। तर बाउ न लिम्बूको दस्तुर गर्थ्यो, न बाहुनको धर्म कर्ने गर्थ्यो, कुनै पनि निश्चित नभएको, न लिम्बूको धर्म कर्म के हो अनि लिम्बू मुदुम के हो त्यो पनि बाउ आमाले जानेको थिएन। अनि कहिले क्षेत्र बाहुनलाई ल्याएर पढाउँथ्यो, कहिले लिम्बूको फेदाङ्मालाई ल्याएर पढाउँथ्यो, घरमा ढाँक्री राख्थ्यो, बिजुवा राख्थ्यो। अनि म चाहिँ सानोमा यो के कुनै पनि यस्तो कुराहरू विश्वास गर्दिनँ थिएँ। म चाहिँ अलिकति अनौठो खालको थिएँ, यो झाँक्रीहरू बिजुवाहरू यो सबै विश्वास गर्दिनँ थिएँ। अनि त्यसो हुँदाहुँदै हुँदाहुँदै घरमा अब टेस्टमनी गर्नुपर्दाखेरि मेरो घवाई चाहिँ त्यस्तो प्रकारको छ, किनभने एक दिन बिजुवाहरू राख्दाखेरि बिजुवाहरूले भन्थ्यो तिमीहरूको त आमाले चिलदेवा माइतीबाट ल्याएको छ भन्थ्यो, चिलदेवाहरू गर्ने अनि युमासामहरू पूजा गर्ने त्यस्तो त्यस्तो प्रकारको गर्थ्यो। अनि हुँदाहुँदा पछिबाट म अलिक ठुलो भएँ, बहिनीहरू सबै बहिनीहरू चाहिँ एकदम मर्ने, जन्मेर 10 वर्ष 8 वर्षको भएर मर्ने, त्यसो हुँदाहुँदै पछिबाट चाहिँ एकदमै धामीहरूले भन्थ्यो तिमीहरूको चिलदेवाले चाहिँ सबै चिलदेवाले खाइ लग्यो भन्थ्यो। अनि चिलदेवाले खायो भने कस्तो खालको ईश्वर, कस्तो खालको भगवान्, कस्तो खालको कुलदेवता हो, मान्छे नै खाने खालको भनेर मेरो मनमा चाहिँ जहिले पनि एउटा प्रश्न उठ्थ्यो। यो प्रभु पाउनुभन्दा अगाडिको कुरा गर्दैछु मैले, विश्वासी हुनुभन्दा पहिला। यो चाहिँ कति सालको कुरा भने 28 साल 29 साल 31 32 33 सालतिरको कुरा हो। अनि घरमा मराउ मात्रै हुने, अनि त्यस कारण गर्दाखेरि अनि त्यहाँबाट पछि अलिक ठुलो भएपछि अनि एउटा चिलदेवालाई त पूजा गर्नुपर्छ अरे, सुँगुर पाठा चाहिन्छ अरे, हाँसको पा चाहिन्छ, कुखुरा चाहिन्छ, 5 जोडी बनाएर गर्दाखेरि चाहिँ 3 जोडी कि 5 जोडी बनायो भने चाहिँ अनि यो ठिक हुन्छ भनेर अनि त्यो बिजुवाले भन्थ्यो। अनि त्यसरी गरेर हामीले अनि बिजुवालाई हरेक गरेर ऋणपान गरेर पूजा गर्ने के गर्ने के गर्ने गर्दा गर्दै हामीले सक्यौँ, किनभने गरिब हामी अब पहाडमा त्यस्तो प्रशस्त के अरे पैसाहरू हुँदैन, किनमेल गर्नु सकिँदैन। अनि यो चाहिँ एकदमै मनमा मेरो चेलीहरू त बाँचेदेखि हुन्थ्यो, यो कस्तो खालको के अरे देउता हो भनेर अनि भन्ने गर्थेँ, मैले मनमा भन्थेँ अनि बाबुआमालाई पनि भन्थेँ, होइन राम्रोसँगले पूजा गऱ्यो भने त सुब्बे फापे पनि हुन्छ भन्थ्यो। हुँदाहुँदै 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 पछिबाट अनि के अरे मैले कति
33-34 सालतिर होला, 34 सालतिर होला। अनि हाम्रो वीर कुमार दाजु उहाँ बेतेल प्रार्थना भवनको अहिलेको जिम्मेवार हुनुहुन्छ, उहाँले चाहिँ यता सिलगढीतिर मधेसतिर कहाँबाट अनि विश्वासी भएर अनि त्यहाँ प्रभु पाएर जानुभएको रहेछ। अनि हामी सँगै काम गर्थ्यौँ, काम गर्दाखेरि अनि अम्बिका भाइ मैले त उद्धार मुक्ति पाएर आएको छु नि, म त रोगी पनि थिएँ, यो विश्वास गरेपछि त निको पनि भएँ, पूजा पाठ पनि गर्नु नपर्ने, यसरी चाहिँ अनेक यो देवी देवताहरू पनि पूजा गर्नु नपर्ने, अनि मैले त एकदम मुक्ति पाएको छु, मैले त शान्ति पाएको छु, आनन्द पाएको छु भनेर एउटा सानो बाइबल बोकेर हामीसँगै काम गर्दाखेरि चाहिँ बाइबल बोक्थ्यो। अनि यो कस्तो खालको भनेर यो त क्रिस्चियन धर्म त होइन भनेर भन्थे, धर्म होइन नि भाइ, यो त एकदमै राम्रो सुब्बे फाबे हुन्छ, म त मेरो भुँडीको बिमारी पेटको बिमारी थिएँ, यो विश्वास गरेर निको भएँ भनेर उसले भनेपछि मैले मेरो त अरू भुँडी दुख्ने ओर्ने त बिराम त छैन, तर एउटा मेरोमा समस्या छ दाजु, त्यो कुरा सल्भ हुन्छ भने चाहिँ म पनि विश्वास गर्छु बुझ्छु भनेर भने, के हो भाइ भन न त भने, मेरो आमाले चाहिँ चिलदेवा ल्याएको छ अरे माइतीबाट माओलोबाट, यो विश्वास गरेर चिलदेवा हट्छ र मेरो बहिनीहरू बहिनी बाँच्छ चेलीहरू बाँच्छ भने चाहिँ म पनि विश्वास गर्छु भनेर। अनि मैले भने ए भाइ त्यो त फरकै पर्दैन, विश्वास गर न, त्यो त्यति मात्रै न, कुलदेवा त्यो देवताहरू सबै केही पनि पूजा गर्नु पर्दैन, अब त्यसो भनेर त अनि हुँदैन, अब आमा बाउले त मान्दैन होला भनेर मैले भन्दाखेरि आमा बाउलाई बिस्तारै फकाउनु पर्छ, माइली आमा र माइल बाबुलाई म सम्झाइहाल्छु नि भनेर दाइले भन्नुभयो। अनि त्यसो हुँदा हुँदै अनि त्यहाँदेखि मैले अनि अब उसले त ग्रहण गराउनु सकेन मलाई, अहिले हुनुहुन्छ उहाँनिर चाहिँ एन्टियोक छुट्टिएर तल सूर्यनगर मा कर्णबहादुर खवास हो त्यो त्यहाँको जिम्मेवारी हो, त्यतिखेर चाहिँ त्यहाँ औलो उन्मूलनको हाकिम भएर जानुभएको थियो, उहाँ विश्वासी रहेछ तर पञ्चायती कालमा म विश्वासी हुँ म क्रिस्चियन हुँ भनेर चाहिँ भन्नु नहुने, पक्रेर लगेर कोटरघाटमा हालिहाल्ने, थानामा लाने, थुन्ने, जेल हाल्ने त थियो। अनि त्यसो भएपछि अनि त्यहाँ खुसरुक्का राति मलाई 9 बजे राति अनि 35 साल कि 36 सालतिर हो अलिअलि हो बिर्सिसकेको छु मलाई अलिअलि याद छ, राति लानुभयो दाइले र अनि त्यो दाइले मलाई सबै सम्झाउनु भयो, भाइ यो भनेको यस्तो हो, यो भनेको यस्तो हो, मुक्ति पाउने हो, विश्वास गर्यो भने स्वर्ग जाने हो, हामी सबै बन्धनबाट पापको बन्धन हाम्रो हरेक मनको अशान्तिको बन्धन यस्तो बन्धनबाट छुटकारा पाइन्छ भनेर त्यो दाजुले मलाई झनै 1 घन्टा जति सम्झाउनु भयो। अनि सम्झाएपछि मैले अनि हुन्छ के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ घुँडा टेक्नुपर्छ भाइ अनि मुखले स्वीकार गर्नुपर्छ अनि विश्वास गर्नुपर्छ भनेर भन्नुभयो। अब म विश्वास त गर्छु दाजु तर मुखले स्वीकार गर्नु आउँदैन नि त, के भन्नुपर्छ र भन्दाखेरि उहाँले म जसो जसो भन्छु त्यसै त्यसै भन्नु भनेर उहाँले सिकाउनु भयो। अनि लास्टमा आमिन भन्नुभयो, अब के सिकाउनु भयो त्यही अलिअलि याद छ अलिअलि बिर्सिसकेँ। अनि आमिन भएपछि मेरो हात खुट्टाहरू सबै थर र कामियो, जिउ पनि धामी जस्तो कामियो अनि काम छुट्यो। अनि भाइ किन कामेको भन्दाखेरि अनि खोइ मलाई त काम आयो भने अनि प्रार्थना गरिदिनु भयो अनि म त्यहाँ बसेँ, त्यहीँ खाना खायौँ, त्यो रात त्यहीँ सुत्यौँ अनि भोलि बिहानै उठेर झऱ्यौँ। म त केही न केही मेरो जिउबाट केही काँडाहरू निस्केर गएको जस्तो भयो। अनि त्यसो भएपछि खुसी भएर सेवा गऱ्यौँ, सेवा गर्दै राति राति अब दिउँसो त सेवा गर्नु नपाइने, अब त्यहाँको सिडिओले त्यहाँको प्रधान पञ्चहरूले थाहा पायो भने हामीलाई पक्रेर लगेर जेल हाल्ने, अनि राति राति सेवा गर्ने, राति राति गर्दा गर्दै अनि एक दिन दुई दिन परिवार सेवा गर्थ्यौँ, म जान्थेँ तल दाइको घरमै बस्थेँ, उतै सेवा गर्दै बस्दै अनि बजारतिर जाने, यसो ज्यालादारी कामहरू गर्दा गर्दै समय वर्ष महिना छ महिना बित्यो। त्यसपछि समय हुँदै पछि त्यसो भएपछि मैले अनि 2038-39 सालतिर
39 सालतिर होला के 38-39 सालतिर चाहिँ त्यहाँबाट म अनि अब सिक्किममा अलैँची टिप्नु पाउँछ अरे, अलैँचीको काम पाइन्छ अरे भनेर गाउँको केटाहरूसँग चाहिँ म सिक्किम गएको। त्यसपछि गएँ, एक वर्ष काम गरेँ, फेरि फर्केर आएँ, अनि पछि फेरि गएँ, पछि जाँदाखेरि चाहिँ म फेरि फर्केर आइनँ, उतै सिक्किममै अनि अलैँचीहरू टिप्ने, ठेक्कापट्टा गर्ने, अनि यस्तै प्रकारको सिक्किमतिरै गएँ। अनि सिक्किम जाँदाखेरि चाहिँ दाइले के भन्नुभएको थियो भने, र भाइ अम्बिका भाइ सिक्किम गयौ भने सिक्किममा चाहिँ सङ्गतिमाथि गान्तोक जानु, गान्तोकमा चानमारी भन्ने ठाउँमा छ, चानमारी भन्ने ठाउँमा जानु, त्यहाँनिर चाहिँ हाम्रो एल्चादाईको विश्वासीहरू छ, त्यहाँ गएर सङ्गति गर्नु है भनेर मलाई ठेगाना लेखेर दिनुभएको थियो। अनि दुई महिना, तिन महिना, चार महिनामा समय पाएको बेलामा म गान्तोक चानमारी जान्थेँ। चानमारीमा गएर सेवा सङ्गति गर्दा गर्दै गर्दै अनि दुई महिनामा जान्थेँ, कहिले तिन महिनामा जान्थेँ, किनभने बप्तिस्मा गरेको थिएन अनि खालि एउटा ग्रहण मात्रै गरेको थिएँ। पछि पछि सङ्गति छुट्दै छुट्दै बिस्तारै ढिलो जाँदै ढिलो जाँदै ढिलो जाँदै पछिबाट म पुरा सङ्गति नै छोड्दिएँ, अनि सङ्गति नै नगर्ने, सङ्गति नजाने, त्यही संसारको साथीभाइसँग काम गर्ने अनि त्यतै बस्ने, त्यस्तै रमाइलो गर्ने, त्यस्तो गर्ने भएर अनि त्यसपछि पछि सेवा गर्नु छोडेँ। अब त्यो सङ्गति नगर्दा नगर्दै कहिले एक दिन पछि छ महिना पछाडि फेरि गान्तोकमा सेवा गएको, अनि एउटा ठेस खाने कारण बन्यो। त्यसपछि चाहिँ म कहिले पनि गइनँ। एउटा के भने ठेस खाने कारण त्यो बेला भयो जब ऊ पनि विश्वासी होइन रहेछ, म पनि विश्वास मरिसकेको मान्छे, अनि एउटा टाइटस भन्ने भाइले अनि मलाई बोलायो, भाइ आज मेरोमै बसौँ। त्यो टाइटसलाई चाहिँ पहिल्यैदेखि नै चिन्थे, विश्वासी हुँदाखेरि नै यसो भेटघाट गर्ने, जयमसी दाजु भन्थ्यो अनि म पनि जयमसी भन्थेँ, भेटघाट गरेर चिया चिया खाने गर्थ्यौँ। पछिबाट उसले बोलाएर कोठामा लग्यो, उसको भाइ त विश्वासी होइन रहेछ, अनि ऊ त विश्वासी, अब उसलाई मैले के थाहा, राति अनि एउटा ग मलाई अनि त्यहाँबाट ओढ्ने ओछ्याउने सुतेकोमा, त्यो ओढ्ने ओछ्याउने किन दिएको, किन सुताएको त्यो बाहिरको मान्छेलाई भनेर उसको दाजुलाई गाली गरेको दिनदेखि, अनि त्यहाँदेखि तेरो लुगा फाटा सबै किन यस्तोमा सुताएको, मलाई किन बोलाएको भाइ, अनि तिम्रो यस्तो मान्छे रहेछ, म त होस् सुत्दिनँ, अब राति नै जान्छु भनेर भने, भाइ दाजु त्यसो नभन्नुहोस्, मेरो भाइ त प्रभु पाएको छैन, तपाईँ त अब एउटा विश्वासी, म के प्रभु पाएको, म पनि अन्य जातिभन्दा अविश्वासीभन्दा खराब भइसकेको थिएँ, अनि त्यहाँदेखि लु म त होस्, म त यस्तोमा बस्दिनँ, म त तल्लो होटेलमै बसिहाल्थेँ नि अब भनेर मैले अनि राति चार तिन बजी कि चार बजी नै माथि चाँदबारीबाट उठेर तल लाल बजार झरेर तलै अनि होटेलमा खाना खाएँ, तलै बसेँ, अनि त्यसपछि अनि उता मङ्गन जानुपर्ने थियो ड्युटीमा, फर्केर गएँ। त्यस कारण ठेस खाएर त्यसरी फेरि प्रभुले छोडेर अनि पछि अनि फेरि रहँदा बस्दा फेरि पछि बिजुली विभागमा पावर डिपार्टमा काम गर्दा गर्दै काम गर्दा गर्दै उतैबाट फेरि परिवार मेरो अहिले भएको यहाँ जानहरू पनि मैले उतैबाट लिएर पछि बिहा गरेर मैले पछि नेपाल आएँ। अनि अनि बिहा गरेर बिहा गर्दाखेरि अन्य के अशान्ति विश्वासी भएको, अब यता ससुरालीमा सबै चिन्ता गरिदिने, धामी ल्याइदिने, अब मैले चाहिँ धामी नलगा भन्नु नि नसक्ने, यसो नगर भन्नु नि नसक्ने, थाहा छ ज्वाइँ पनि पहिला त क्रिस्तानी थियो अरे भन्ने कुरा सासु ससुरालाई पनि थाहा छ, तर पनि उनीहरूले भन्नु सक्दैन, त्यस कारण गर्दाखेरि त्यहाँनिर चाहिँ धेरै कुराहरू अनि त्यहाँनिर गडबड भयो। अब छोरा सुरेन थियो त्यतिखेर जन्मियो, सुरेन बिमार भइरहने अनि त्यहाँदेखि धामी लाउने अनि फलाक्ने अनि धामीहरू ल्याएर शान्ति भएन, एकदमै शान्ति भएन, आनन्द भएन। त्यसपछि रहँदा बस्दा पछि अब सर्टकटमा भन्नुपर्छ किनभने धेरै टाइम छैन, अनि फेरि नेपाल हामी अनि मेरो सानो छोरी चाहिँ आमाको पेटमा थियो, छोरा चाहिँ काँधमा बोकेर डोकोमा बोकेर फेरि नेपाल फर्केर आयौँ। अनि जहाँबाट पहिला ग्रहण गरेर गएको थियौँ प्रभु छोडेर पछि 10 वर्ष पछाडि फेरि फर्केर फेरि ताप्लेजुङै आयौँ। अनि आएपछि घरमा आएँ अनि अब दुई जिउको अब श्रीमती बोकेर अनि अब हिँडेर आउनु नसक्ने तल धो धोले दोभानदेखि चाहिँ
ढाकरमा बोकेर अनि माथि दुखु हामीले लग्यौँ मैले ढाक्रे चाहिँ यता बसन्तपुरबाटै लगेको थियो अनि पछि अनि घर नलगेपछि अनि आमाहरूले चाहिँ होइन आइस जेठा आएँ है आमा मैले त बुहारी पनि लिएर आएँ नाति पनि लिएर आएँ अनि भनेर भने ए सबै थाहा पाइसकेको थियो पहिला यो जेठाले बुहारी लिएर आउँदैछ अरे भनेर अनि ढाकरमा बोकेर लगेको बुहारी अब घरभित्र हुल्नु पर्ने अनि अब क्रिस्तानी छोडिस् कि क्रिस्तानी नै अब के गर्दै कस्तो छस् भन्यो मैले त भने आमा हो क्रिस्तानी त छोडिसकेँ मैले क्रिस्तानी छुइनँ है भनेपछि मलाई घरभित्र हुल्नुलाई दुईवटा काग्रो राख्यो दैलोमा यता फुलपाती राख्यो फुल राख्यो कलशमा पानी राखेर मलाई चोख्याएर घरभित्र आमा बाउले मलाई घरभित्र बुहारीलाई मलाई अनि नातिलाई घरभित्र हुलो अब शान्ति कहाँ छ र मनमा शान्ति भएन जाँड खाने अनि जाँड त खाइहाल्ने भाती जाँड खाने अनि सबै खाइहाल्ने घरमा अब एक दिन राम्रो एक दिन दुई दिन के गर्ने एक कान दुई कान मैदान सबै झगडा वाद विवाद त्यत्तिकै झगडा हुन थालिहाल्यो अनि त्यहाँदेखि मनमा अशान्ति अशान्ति भएपछि फेरि त्यही वीरकुमार दाईसँग फेरि बजारमा भेट भयो म त तापले जुन शनिबारे बजार हटियामा भातीजाँड खाँदै थिएँ दाजु त परबाट आउँदै रहेछ काम गरेर हेर्दैछ जेठा हो भने अब जय मसी त गर्नु छैन दाजु म त यहाँ डल्ली भैँसीको मही पो दही पो खाँदैछु है खाऊ न त तिमीलाई कसले रोकेको छ र अब खाने मान्छेलाई अब रोक्ने कुरा भएन के हो पहिला त विश्वासी थियौ छोडिहाल्यौ अब प्रभुको दण्ड त लाग्छ नै भन्नुभयो अब लागे पनि लागोस् अब के गर्ने अब खानु थालिहाल्यो छोडिहाल्यो प्रभुलाई अनि मलाई सम्झाउनु भयो प्रभुले जहिले प्रेम गर्नुहुन्छ प्रभुले कहिले त्याग्नुहुन्न है अम्बिका भाइ प्रभुले जहिले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर भन्नुभयो अनि हुँदाहुँदै पछि फेरि घरमा अब झगडा भयो परिवारसँग मिलिएन फेरि त्यो घर छोड्नु पर्ने स्थिति भयो अब सासु बुहारी झगडा गर्ने अनि बाउ छोरा हामी झगडा गर्ने लु तेरो बुढी त अब खोइ मेलमिलाप होला जस्तो छैन पर्तिर एउटा कटेरो बनाएर यसो ग्वाली घाँसेर बस्छस् कि सासु बुहारी त मारामार गर्ला जस्तो छ भन्यो बाउले अनि पछि फेरि छुट्टिएर बस्यौँ फेरि छुट्टिएर बस्दा पनि भएन अब कुखुराको चल्ला कुखुराको माउ यसो त्यस्तो खाने पिने नानी नाति नातिना झगडा भइहाल्ने एकान दुई कान भएको रहेछ छुट्टिएर फेरि बस्नु सकिएन अनि त्यहाँबाट फेरि जहाँ पहिले ग्रहण गरेको थियो जुन ठाउँमा ग्रहण गरेको थियो वीरकुमार दाजुको घरमा त्यही ठाउँमा फेरि दाजु म त घरमा अशान्ति भएँ फेरि तपाईँको घरतिरै पो फेरि अनि अलिक बस्नु पर्ला हौ अलिक दिन अब भएछ भने पछि एउटा घर बनाएर बसौँला भएन अन्त उतै मधेसतिर झर्नुपर्छ कि के हुन्छ भन्दाखेरि दाजुले भन्नुभयो तिमीलाई त जहिले पनि प्रभुको घर जहिले पनि खुल्ला छ जहिले आए पनि तिम्रै घर त हो नि पहिल्यै नि बसेरै गएको के छ र प्रभुले सधैँ बोलाइरहनुहुन्छ भनेर भन्नुभयो अनि त्यसो भएपछि पछि फेरि छुट्टिएर घरबाट निस्केर अनि त्यहीँ नै अहिले मण्डली घर छ त्यहीँ गएर मूल घरमा एउटा ग्वालीमा हामी यसो त्यहाँ फेरि बस्ने हामी भयौँ त्यहीँ बस्दा बस्दै दुई चार दिन बस्दा बस्दै एक दुई महिना कति हामी बसेको थियौँ अनि एन्टियोक पृथ्वीनगरबाट हाम्रो प्रभुले उठाइसक्नु भयो वीरबहादुर हाम्रो बिबी तामाङ चाहिँ प्रचारको लागि सङ्गतिको लागि अनि उहाँ तापले जुन आउनु भएको थियो अनि त्यसै समयमा 2045 साल वैशाख 9 गते उहाँ चाहिँ 6 गते कि 7 गते कहिले आउनु भएको अनि त्यहाँनिर चाहिँ सबै वचनहरू उहाँले सुनाइसकेपछि चाहिँ मेरो जान पनि विश्वासी अनि म पनि उहाँले पनि ग्रहण गरेकै साल बप्तिस्मा पनि सँगै अघिल्लो दिन ग्रहण गर्यो भोलिपल्ट मेरो जानले चाहिँ बप्तिस्मा गर्यो मैले चाहिँ पश्चाताप गरेँ बप्तिस्मा पनि त्यही बेला लिएर अनि त्यहाँदेखि फेरि पछि अनि त्यहाँबाट रहँदै हाम्रो यहाँ कतिले चिन्नुहुन्छ धरानवासीहरूले हाम्रो हसिना सुब्बा ताप्लेजुङमा आउने जाने गर्नुहुन्थ्यो उहाँले अनि हामीलाई चाहिँ फेरि ताप्लेजुङबाट धरान ल्याएर
अहिलेसम्म अनि सेवा सङ्गतिमा तर रमा हामीलाई पहिले सङ्गति जोड्नु भएको हो, तर र लानु भएको हो। अनि मेजर बडा हुनुहुन्थ्यो, मेजर बडाहरूसँग सङ्गति गर्दै गर्दै अनि बेला बेला पनि हाम्रो यहाँ बर्णवास दाजुहरूसँग अनि यहाँनिर चाहिँ विजय दाजुहरूसँग मिलेर फेरि सेवा सङ्गति नि गर्दै तर रतिर जान्थ्यौँ, मेस टेबल गर्नु चाहिँ तर रतिर जान्थ्यौँ। अनि पछिबाट मेजर बडाले नै धरानमा सङ्गति गर्नु भनेर चिठी लेखिवरि हामीलाई सङ्गति धरानमा पठाएको हो। त्यसकारण आजसम्म अनि बत्तिसमा लिएपछि चाहिँ अनि दुःख सुख कहिले अघि कहिले पछि हुँदै सेवा सङ्गति गरिरहेको छु। अब यसमा चाहिँ एउटा दुईवटा वचनहरू, अब टाइम छैन, एउटा दुईवटा वचन के छ भने ठेस ठोकर खानेहरू धन्य हुन् अनि परमेश्वरले सधैँ प्रेम गर्नुहुन्छ। परमेश्वरले सधैँ नै हामीलाई प्रेम गरिरहनु हुनुहुँदो रहेछ, हामीलाई अदृश्य रूपमा परमेश्वरले हात दिनु हुँदो रहेछ, हामीलाई यो कुरो थाहा नहुँदो रहेछ। अनि अलिअलि अहिले बुढेसकाल 60 वर्ष पुग्न लागे, 58 वर्षमा छु अहिले, तर परमेश्वरको एउटा सानो अनुभव चाहिँ अहिले अलिअलि गर्न पाएको छु। किनभने हामी कस्तो अवस्थामा थियौँ अनि अहिले कस्तो अवस्थामा भयौँ, जब अहिले हामी धरानमा धेरै सुख विलास भएर परमेश्वरलाई पहिलो स्थान दिनु सकेको छैनौँ, तर परमेश्वरले हामीलाई प्रेम गरिरहनु भएको छ। किनभने परमेश्वरले आँखाले नदेखेको, कानले नसुनेको, चित्तमा नपरेको कुराहरू दिनुहुँदो रहेछ भन्ने कुरालाई मैले अलिअलि परमेश्वरको स्वर्गीय के अरे आशिषलाई मैले चाख्नु पाएको छु। परमेश्वरलाई म धन्यवाद दिन्छु मेरो हृदयदेखि, किनभने आज म एउटा थिएँ, दुईवटा भएँ, आज दुईवटा मात्रै नभएर आज 4 वटा भयौँ, 4 वटा मात्रै नभएर आज 6 वटा भएको छौँ, 6 जना भएको छौँ। आज मेरो एउटा नाति पनि जन्मिएको छ, खुसी कुरा, मेरो एकदमै हृदय खुसी छ, किनभने परमेश्वरले दिनु चाहनु भएको कुरालाई चाहिँ आज कसरी हामीले चाहिँ अद्भुत रीतिले अनुभव गर्न पाउँछौँ। त्यसकारण एउटा दुईवटा टिप्स छ यहाँनिर, हामी चाहिँ कति विश्वासीहरू कमजोरी हुन्छौँ, ठेस खान्छौँ परमेश्वरको, हामी परमेश्वरलाई हामी अलिकति दुःख पायौँ भने हामी दुःख भयो, यस्तो भयो, उस्तो भयो भनेर कति कुराहरू हामी गनगन गर्दो रहेछौँ। मैले पनि ठेस खान्थेँ अनि परमेश्वरलाई मैले त्यसरी चाहिँ कहिले पनि परमेश्वरलाई मैले चाहिँ तुकार्ने काम र सराप्ने काम परमेश्वरलाई चाहिँ मैले गरिनँ। त्यसकारण तर मान्छेसँग चाहिँ म एकदमै मान्छेको काम व्यवहार चाहिँ हेर्ने अनि मान्छे चाहिँ असल मान्छे चाहिँ मनपर्ने अनि आफू चाहिँ असल व्यवहार गर्नु नसक्ने तर अर्काले चाहिँ असल व्यवहार गरेको मनपर्ने कि, त्यही भएर आज मान्छे हामी कस्तो प्रकारले चाहिँ परमेश्वरलाई हामीले है चिन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ, परमेश्वरले कसरी हामीलाई अदृश्य रूपमा चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ एउटा अनुभव मैले सुनाएको छु। त्यसकारण आँखाले नदेखेको, कानमाले नसुनेको कुराहरू परमेश्वरले हामीलाई दिनुहुँदो रहेछ है। त्यस कारण गर्दाखेरि आज है अब धेरैले ठेस खाने, आज हाम्रो विश्वासीहरू कति ठेस खाएको होलान्, कति अब वाक्क व्याक्कला भएर गइगएको होलान्, तर पनि परमेश्वर प्रेम गरिरहनुहुन्छ। अनि मैले अनुभव, किनभने मैले पछ्याइरहेँ, मेरो परिवारले पनि पछ्याइरह्यो, जानेर बुझेर नबुझिकन पनि नजानिकन पनि परमेश्वरले पछ्याइरह्यो, तर परमेश्वरको आशिष पाउने एउटा कारण बन्यो। तर कति मान्छेले चाहिँ परमेश्वरलाई त्यागे, छोडे, विश्वास गरे, छोडे, उनीहरूको पनि हामीले कसै कसैकोलाई देख्न पाएको छौँ। कति कुराहरू उनीहरू जीवनमा के अरे एकदमै है घटी कमीहरू, नोक्सानीहरू, उनीहरूले बिहोरेको कुराहरू पनि देखिरहेको छौँ। यस कारण गर्दाखेरि परमेश्वर आज अदृश्य एकदमै अनदेखी रूपमा हामीसँग हुनुहुँदो रहेछ भन्ने कुरा अनुभव मैले पनि बटुल्नु पाएको छु। आज मैले यो अनुभवमा मैले पनि आएको छु। आज कतिजना नयाँ गरी हुनुहुन्छ, पुरानो जतिले विश्वास गर्नुभएको छ, पक्त परिपक्व हुनुभएको छ, उहाँहरूलाई त थाहा छ, तर हामी युवाहरू कति आज हामी प्रभु पाएर एउटा के भने एउटा हामी एउटा क्रिस्चियन मात्रै बनेर होइन, तर पक्का हामीले अनुभव गर्नुपर्छ, प्रभुमा अनुभवहरू बटुल्दै जानुपर्छ, हाम्रो जीवनमा
कस्तो कस्तो कुराहरू चाहिँ आउँछन्, कस्तो कुराहरू है हामीले निर्भर गर्दै जानुपर्छ भन्ने कुराले चाहिँ मनमा राख्नुपर्ने कुराहरू रहेछ। यसकारण परमेश्वर चाहिँ आज सामर्थ्य हुनुहुन्छ, परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। किनभने पछि अब त्यो मैले विश्वास गरिसकेपछि एउटा कुरा मैले अघि नै भन्नु बिर्सेछु, मेरो बहिनी एकजना पछि जन्मिनु भयो अनि उहाँ चाहिँ विश्वासी हुनु भएन, उहाँ चाहिँ अब के अरे संसारमै बिहा भयो, संसारकै अब उसँग बिहा भयो। तर मैले चाहिँ त्यो घरमा प्रार्थना गरेको थिएँ, दाजुलाई बोलाएर, त्यो वीरकुमार दाजुलाई बोलाएर बाइबल बोकेर घरमा तालामाथि चढेर, त तिमी जुनसुकै देवी देउता भए पनि, जुनसुकै बोजु भए पनि, कुल देउता भए पनि, आज हामीले प्रार्थना गरेको छौँ, आजदेखि हाम्रो यहाँ चेली माइती कोही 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 पनि त तिमीले खानु पाउनु सक्दैनस्, किनभने परमेश्वर आज जिउँदो परमेश्वरलाई हामीले विश्वास गरेको छौँ, आजदेखि तेरो स्थान छैन भनेर दाजुले प्रार्थना गर्यो, मैले नि प्रार्थना गरेँ। साँच्चै नै आज त्यो घरमा आजसम्म उनीहरूले न कहिले पितृ पूजा पनि गरेनन् अनि सुँगुरको पाठालाई कहिले उनीहरूले पूजा पनि गरेनन्। उनीहरू अहिलेसम्म त्यतिकै बिहाबारी गए, बाबुआमा बितेर गइसक्नु भयो, भाइ बहिनीहरू सबै छुट्टिएर आफ्नो आफ्नो लैलन्ठामा गए। तर उनीहरू कति विश्वासी भयो, साइला चाहिँ विश्वासी भएको छ तर अरू भाइ चाहिँ विश्वासी भएको छैन, तर उनीहरू है आजसम्म उनीहरूले पितृ पूजा गर्नु परेको छैन अनि त्यहाँ पनि एउटा परमेश्वरको एउटा प्रमाण त्यहाँ पनि छ है। यस कारण गर्दाखेरि है आजको मेरो यो गवाही चाहिँ कतिजनाले सुन्नु भएको छैन भने पहिला पनि मैले भनेको थिएँ भन्नु चाहिँ, तर पनि एउटा परमेश्वर सत्य हुनुहुन्छ, सत्य ईश्वर उहाँ चाहिँ एकदमै मैले व्यावहारिक रूपमा मैले चाखेको छु, पाएको छु। आजसम्म पनि उहाँको काम मेरो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष एकदमै छ। यस कारण म चाहिँ सत्य ईश्वरलाई कहिले पनि हामीले छोड्नु हुँदैन, कहिले पनि हामीले त्याग्नु हुँदैन, हामीले परमेश्वरलाई दुखित तुल्याउनु हुँदैन। परमेश्वर प्रेमी हुनुहुन्छ, अदृश्य रूपमा हामीलाई प्रेम गरिरहनुहुन्छ। यही भनेर आज है यो तिनवटा कुरा मती ठेस खानेहरू है यहाँ भन्छ मती 11:6 जसले ठेस खाँदैनन् तिनीहरू धन्य हुन् है, मत्ती 24:10 अनि तब धेरैले ठेस खानेछन्। त्यसकारण हामी पनि कति विश्वासीहरू ठेस खान्छौँ मण्डलीमा, कति विश्वासीको कारणले गर्दा, कति प्रभुको दासहरूको कारणले गर्दा, कति आफूले चिताको कामहरू नपुगेको कारणले गर्दा ठेस खान्छौँ। तर म एउटा के भने अनुभव गरेको कुरालाई म सेयर गर्न चाहन्छु, मण्डलीमा हामीले ठेस खानु हुँदैन, मान्छेलाई हामीले हेर्नु हुँदैन, मान्छेसँग हामीले चित्त दुखाउनु हुँदैन, किनभने परमेश्वर प्रेमी हुनुहुन्छ, परमेश्वर निष्पक्ष हुनुहुन्छ, किनभने परमेश्वर प्रेमी हुनुहुन्छ, किनभने परमेश्वरले प्रभु यीशु मसीहले पनि कहिले पनि चेलाहरूलाई अब है तपाईँहरूलाई मैले यो वचनहरू उ गरिरहनु पर्दैन, प्रभु यीशु मसीहले कहिले पनि है पक्षपात गर्नु भएन। चेलाहरू सबै हामी मान्छे जस्तै मान्छे थिए, मान्छे जस्तै विचार गरेकाहरू थिए, यो कुरालाई चाहिँ है। अनि किनभने योहन्ना 3:16 संसारलाई प्रेम गर्नुभयो अनि संसारमा आफ्नो प्राण दिनुभयो अनि उहाँले क्रुसमा बलिदान हुनुभयो अनि हाम्रो पाप प्रायश्चितको निम्ति जानुभयो। यसकारण यति ठुलो प्रेम प्रभु यीशु मसीहले गर्नुभयो, त्यो प्रेम हामीले कहिले पनि अवर्णनीय प्रेम हामीले तिर्न सक्दैनौँ, त्यो ऋणको हामी ऋणी हुन्छौँ। किनभने हामी मान्छे यहाँ चेलाहरूले त्यागे है, अस्ति हाम्रो जोन भाइले नै भनेको जस्तो लाग्छ, लुका 24:29 अनि 33 चेलाहरू यरियोतिर लागि गए अनि यहाँ पनि धेरै चेलाहरूले ठोकर खाए, ठेस खाए। तर आज एउटा के म यो स्काप मार्फत सल्लाह दिन्छु भने हामी कति प्रभुका छोराछोरीहरू आज मण्डलीमा है के नमिलेको कारणले ठेस खाने कारण अनि मण्डली फुटाउने कारण, मण्डलीमा विभाजन गर्ने कारणहरू आउँछ। त्यस कारण गर्दाखेरि हामीले कहिले पनि प्रभु यीशु हाम्रो परमेश्वर चाहिँ निष्पक्ष हुनुहुन्छ अनि उहाँ प्रेमी हुनुहुन्छ अनि हाम्रो मन हाम्रो विचार जस्तो हुनुहुन्न, तर पछ्याइरहनु पर्छ हेरिरहनु पर्छ। एउटा के अरे नोकरले मालिकको
मुख हेरेको जस्तो हामी उहाँको लागि एउटा नोकर हौं, हाम्रो मालिक उहाँ हुनुहुन्छ, उहाँले जहिलेसम्म हामीलाई दिनुहुन्न तबसम्म हामीले उहाँलाई हेरिरहनु पर्छ भन्दै केही भूल गल्ती भयो भने क्षमा गरिदिनु होला, माफ गरिदिनु होला सबैलाई। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।